आदरणीय दर्शकबिन नमस्कार। पूर्व पर्यटन मन्त्री सुदन किराती निकै विवादमा तानिएका छन्। उनले आफ्नो जातीयता बिर्सेर दायित्वबाट पन्सिनका लागि अनेक प्रपञ्च रचेका छन्। पूर्व मन्त्री सुदन किरातीले एक पोडकास्ट कार्यक्रममा सञ्चालिका सम्पदा लिम्बूसँग उनले आफ्नो धर्म संस्कृतिमा सचेत रहेको बताएका थिए। सम्पदा लिम्बूले त्यो पुस्तकको बारेमा खण्डन गर्दा सुदन किराती भन्छन्, त्यो पुस्तक विमोचन कार्यक्रममा म अचानक पुगेको थिएँ। त्यो विमोचन कार्यक्रम अचानक भएको र आफू सरिक भए पनि त्यो बुकको कन्टेन्टमा आफू अनभिज्ञ रहेको बताएका छन्। उनले आफूलाई त्यो भित्र भएको कन्टेन्ट के छ भन्ने यकिन नभएको पनि बताएका छन्। मन्त्री किरातीले आफू बचाउ गर्नका लागि निकै कटुको र जवाफ मात्रै दिएनन्, आफूलाई भने सबैले चिनेको र प्रयोग गर्न खोजेको तत्त्व छ भन्ने आशय राखेका छन्। दर्शकबिन कथाकथित पास्टर तुलसी राईको किताबमा राष्ट्र निर्माता पृथ्वीनारायण शाहको अपमान गरिएको छ। पृथ्वीनारायण शाहलाई हत्यारा भनिएको छ। त्यति मात्र होइन, किरातीहरू इजरायली अब्राहमका सन्तान भएको आपत्तिजनक दाबी गरेका छन्। आदरणीय दर्शकबिन, यिनी तिनै सुदन किराती हुन् जो पर्यटन मन्त्री हुँदा क्रिस्चियन धर्म भनेको सर्प हो, बिस्तारै भ्यागुता खाए जसरी हामीले भने खानु पर्दछ भनेर क्रिस्चियनहरूलाई सम्झाउँथे। यिनीहरू हिन्दूलाई मात्र होइन, सम्पूर्ण सनातनीहरूलाई सिध्याउन चाहन्छन् भन्ने कुराको पन्ना पुनः यो पुस्तकमा खुलेको छ। अरूको मात्र होइन, आफ्नै जातीय, धार्मिक र सांस्कृतिक पहिचानमाथि पनि सुदन किरातीले नराम्रो धावा बोलेका छन्। सुदन किराती आफ्नो कर्तव्यबाट टाढा भाग्न खोजेका छन्। यो निकै लज्जास्पद अवस्था हो। आदरणीय दर्शकबिन, आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो, तपाईँहरूको स्वच्छ प्रतिक्रिया हाम्रो भिडियोको कमेन्ट बक्समा छोड्न भने नभुल्नुहोला। आजको यस भिडियोबाट मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते, जय नेपाल।